तापनि हो आफैमा अभियानकर्मी पनि हो. अब चाहिँ उहाँले चाहिँ सबैले आफ्नो पक्षबाट आफ्नो कुरा राखिसक्नु भएको छ. उहाँले चाहिँ यो मुकुमलुङ आन्दोलन र बृहत पहिचानको आन्दोलनसँग यो मुकुमलुङ आन्दोलनको सम्बन्ध कस्तो छ त भनेर उहाँले आफ्नो प्रस्तुति दिनुहुनेछ. उहाँलाई पनि 10 मिनट छ समय, त्योभन्दा बढी बोल्दिनँ भन्नुभएको छ अस्ति पनि पटक पटक. अनि गोविन्द छन्त्याल आफैमा पनि एकदमै परिचित नाम हो जस्तो लाग्छ आदिवासी माझ, होइन. उहाँ चाहिँ विभिन्न पदीय जिम्मेवारमा रहेर पहिचान र अधिकार प्राप्तिको निम्ति आन्दोलनमा लडिरहनु भएको छ. लड्नु मात्रै हुन्न, उहाँ लेख्नु पनि हुन्छ. र उहाँ चाहिँ आन्दोलनलाई चाहिँ यसै विश्वविद्यालय मान्नुहुन्छ र त्यो आन्दोलनबाट सिक्छु बुझ्छु भन्नुहुन्छ. र उहाँ चाहिँ एउटा यो इन्डिजिनस विदाउट बोर्डरको एउटा सदस्य पनि हुन्छ. गोविन्दजी, तपाईँलाई धन्यवाद. सीताजीलाई, यो पश्चिमको मान्छे सबै चारजना किराँतीहरूको बिचमा के बोल्छ होला यो पश्चिमले, न मुन्दुमसँग यसको जीवन गाँसियो जोडियो के, यो प्रश्न होला. मलाई पनि भर्खर मुटु चाहिँ ढुक्क गऱ्यो क्या. यो कुरो चाहिँ एकदम ठुलो कुरा भए कसरी उ गर्ने भनेर दुईजना रिसर्चरहरूले र निरन्तीजीले जसरी सुरुमा एउटा अहिले सक्रिय अभियन्ताले राखिसकेपछि मलाई सजिलो हुन्छ, अन्तिममा बोल्दा सजिलो के हुन्छ भन्दा धेरै बोल्न पर्ने कुरा हुन्न त्यसैले सजिलो हुन्छ. म चाहिँ यसमा धेरै कुरा गर्दिनँ. तपाईँले स्लाइड देखिराख्नु भएको छ, मेरो स्लाइड चाहिँ त्यो पनि कैलाश राईजीको सहयोगमा बनेको स्लाइड हो, होइन. त्यसैले म चाहिँ के भन्छु भन्दा यो अहिले जुन पूर्वमा चलिराखेको आन्दोलन छ त्यो आन्दोलनलाई हेरेर चाहिँ पहिचानको राजनीति चाहिँ कस्तो देखिन्छ अथवा कस्तो इन्डिकेसन गर्छ सङ्केत गर्छ भन्नेमा चाहिँ म दुई चारवटा कुराहरू तपाईँहरूको बिचमा सेयर गर्छु. अघि तपाईँहरूले कति याद गर्नुभयो, सीताजीले भन्नुभयो मुन्दुमले यात्रा गर्छ भन्नुभयो. हरेक आन्दोलनहरूले यात्रा गर्छन् र गर्दा रहेछन्, मुन्दुमले मात्रै होइन. नेपालमा पहिचानको पहिचान र अधिकार प्राप्तिको आन्दोलनले पनि यात्रा विभिन्न ठाउँहरूबाट गर्दै आयो. जस्तै मधेस विद्रोह एउटा पहिचानको जब्बर काठमाडौँको सत्तालाई प्रश्न गरेको थियो. थारूको आन्दोलन टिकापुर, त्यसले पनि त्यहाँ यात्रा गर्यो. त्यसपछि अहिले पूर्वको को जुन किराँत लिम्बानको ऐतिहासिक भूमि वरिपरि चाहिँ यसले अहिले आफ्नो दाबी आफ्नो खोजी पहिचान र अधिकारको खोजी चाहिँ गरिरहेको छ भन्ने मेरो चाहिँ एब्स्ट्राक्सन अथवा मेरो मूल कुरा चाहिँ यो हो. त्यसमा के हो त त्यसो भए त्यो मूल कुरा यो हो भने उपकुराहरू के हुन् त यससँग जोडिएका कुराहरू भनेर हामीले हेऱ्यौँ भने अघि तपाईँहरूले प्रस्तुतिमा पनि अरू साथीहरूको कुराहरू राखेको कुराहरूमा पनि देख्नुभयो. त्यसरी यात्रा गर्दै गर्दाखेरि चाहिँ काठमाडौँको सत्ताले भन्यो अथवा काठमाडौँको सत्ता मैले काठमाडौँलाई बिम्बमा राखेँ, काठमाडौँले भन्यो पहिचानको मुद्दा सकियो भन्यो. जब संविधान जारी भयो निर्वाचन भयो संविधान पछाडि त्यसपछि पहिचानको मुद्दा चाहिँ सकियो भन्यो. तर पहिचानले मुन्दुमले यात्रा गरे जस्तै त्यो पहिचानले कसरी पहिचानको दाबीको यात्रा कसरी भइराख्यो त भनेर हामीले हेऱ्यौँ भने चाहिँ विभिन्न स्वरूपहरूमा विभिन्न स्थानीय भाष्य स्थानीयताको कोर भ्याली जुन रैथाने जुन समुदायसँग हरेक कुरा जोडिएको आध्यात्मिकता सांस्कृतिकता ऐतिहासिकता राजनीति भाषा हरेक कुरा जुन एउटा समुदाय र मान्छे बन्नको निमित्त अथवा हुनको निमित्त जुन अवयवहरू जुन आयामहरू चाहिन्छ त्यो कुराहरू चाहिँ काठमाडौँको भाषा काठमाडौँको सत्तासँग नमिल्ने भाषा जुन छ जुन नमिल्ने संस्कृति छ जुन नमिल्ने मूल्य मान्यताहरू छ त्यसको चाहिँ जिकिर चाहिँ स्थानीयमा कसरी गर्यो भन्ने कुरा चाहिँ त्यो पूर्वमा चलिरहेको नोकोसी आन्दोलन या नो केबल कारको आन्दोलनको एउटा सन्दर्भ हो. भनेपछि अर्को मैले त्यसलाई अर्को भाषामा मैले त्यसलाई भने त्यही कुरालाई मैले अघि जुन सुरमा मैले एक लाइन जुन बनाएँ त्यसलाई अर्को तरिकाले मैले भने हामीले समावेशी लोकतन्त्र भनेर संविधानमा भन्यौँ, संघीयता भनेर संविधानमा भन्यौँ, होइन सहभागितामूलक भनेर संविधानमा भन्यौँ. तर जब विकासको नाममा आयो बजार आयो राज्य आयो त्यो आउँदाखेरि चाहिँ
त्यो बिचको जुन आदिवासी समाज अथवा समुदाय अथवा रैथाने समुदाय र स्थानीय समुदायको बिचको जुन द्वन्द छ, त्यो द्वन्द चाहिँ राज्य राजनीति र बजार अथवा पुँजीवाद, अर्को भाषामा भन्यो भने दलाल पुँजीवाद, अझ अर्को भाषामा भन्नु भने धनकुमारजी म देखिरहेको छु होइन दलाल पुँजीवाद, यसले चाहिँ त्यो भाषा बुझेन र अहिले नेपालमा मात्र होइन संसारभरको म तान्छु त्यो कुरालाई, चाहे इन्डिया चाहे अमेरिका चाहे क्यानाडा चाहे माउरी भएको तपाईँको न्युजिल्यान्ड, जहाँ सबै कुराहरू कहाँ हो भन्दा कन्फ्लिक्ट हो, विकासको नामको कन्फ्लिक्ट के हो भन्दा आदिवासीको समाजमा जब राज्य पस्यो, विभिन्न सन्धि ऐन संविधान कानुन भन्दै राज्य पस्यो, अनि त्यसपछि त्यो सँगसँगै राज्य अहिले सहजकर्ता भएर निर्णायक चाहिँ क्यापिटलिस्ट भएर फेरि निर्णायक चाहिँ फेरि पुँजीवाद छ, निर्णायक चाहिँ दलाल छ नि, फेरि केबल कारको कुरामा गर्दाखेरि केबल कारको कम्पनी चाहिँ निर्णायक हो, त्यो नगरपालिका चाहिँ फेसिलिटेटर हो, त्यहाँ चाहिँ एमाले फेसिलिटेटर हो, माओवादी फेसिलिटेटर हो, काङ्ग्रेस फेसिलिटेटर, म सिधा भने मैले ड्याम भने किन त्यही छ क्या त्यहाँ त्यो चाहिँ होइन, त्यो तिनीहरू चाहिँ फेसिलिटेटर भइसकेपछि जब पोसिसकेपछिको आदिवासी समाजले त्यसलाई के गरिराखेको, रेजिस्टेन्स गरिराखेको हो, मुकुम्लोमा भइराखेको चाहिँ त्यो हो, त्यो रेजिस्टेन्स के को मानेमा भइराखेको त भन्दा अघि सबैले दुईवटा शब्द भनिरहेको थियो, डिग्निटी जस्टिस, जुन अहिले हामीले प्र्याक्टिस गरिराखेको जुन त्यो डेमोक्रेसी छ, त्यो डेमोक्रेसीले अघि भन्यौँ नि मेजोरिटेरियन डेमोक्रेसीको कुरा गर्छौँ नि, त्यो मेजोरिटेरियनभित्र जस्टिस कहाँ एक्जिस्ट गर्छ, न्याय कहाँ एक्जिस्ट गर्छ, क्वेसन चाहिँ डेमोक्रेसीमाथि पनि क्वेसन हो, तल त हामीले के अरे त नो केबल कारको मुभमेन्टलाई हामीले हेऱ्यौँ भने डेमोक्रेसीमाथि सहभागितामूलक लोकतन्त्र भन्यौँ, समावेशी लोकतन्त्र छ नि त संविधानमा भन्यौँ, तर त्यो समावेशिताको अभ्यास स्थानीयतामा त्यहाँको नदी खोला वन भूक्षेत्र प्राकृतिक स्रोत व्यवस्थापन उपयोग संरक्षणमा कहाँ छ समावेशिता भन्नेको प्रश्न हो, हामीले त्यसलाई अर्को भाषामा हेर्यौँ भने, अर्को कुरा संघीयता, संघीयता काम लाग्दैन भनेर यही सङ्घीयतालाई इन्डोर्स गर्ने दलहरूका केही नेता कार्यकर्ताहरूको स्टेटमेन्ट दिन्छ, तर यो चाहे हामी नो कोसीको कुरा गरौँ, चाहे हामी नो केबल कारको कुरा गरौँ, मुकुम्लो संरक्षण, यो चाहिँ सङ्घीयतालाई चाहिँ स्ट्रेन्थनिङ गर्ने आन्दोलन हो, सङ्घीयता कस्तो हुन्छ त भन्दाखेरि चाहिँ समुदाय बलशाली हुन्छ, जनता नागरिक केन्द्रमा हुन्छन्, त्यही भएर सङ्घीयतामा मूलभूत कुरा दुईवटा कुरा हुन्छ, केन्द्रमा साझा शासन हुन्छ, स्थानीयतामा स्वशासन हुन्छ भने हो अटोनोमी भनेको, भनेपछि अटोनोमीको के हो जिकिर हो, यो इम्पोज थ्रु स्टे थ्रु चाहिँ तपाईँको तपाईँको के मल्टिनेसनल कम्पनीहरू अथवा यो विभिन्न माध्यमबाट जसरी तल स्थानीयको जुन मूल्य मान्यता अर्थव्यवस्था इकोनोमी सामाजिक सांस्कृतिक अवयवहरूले जसरी समाज एउटा साँच्चै बनिरहेको थियो, त्यो कुरा चाहिँ अहिले विभिन्न तरिकाले राजनीति राज्य सरकार मल्टिनेसनल कम्पनीहरू आइसकेपछि त्यसलाई रेजिस्टेन्स गरिसकेपछि यो सङ्घीयतालाई सबलीकरण गर्ने रेजिस्टेन्सको भ्रूण कहाँ भेट्नुपर्छ भन्दा यस्तो आन्दोलनहरूमा हुन्छ, त्यही भएर मेरो लागि आन्दोलन विश्वविद्यालय हो, मैले भनेको यो अघि उसले भनेको, अब दोस्रो कुरा मात्रै म सकेर मेरो कुरा सकिन्छ, भनेपछि कस्तो मेरो दोस्रो कुरा चाहिँ कस्तो हो त त्यसो भए यो ऐतिहासिकको यो कुरामा यो नो कोशी नो केबल कार इलाम दुईको उपनिर्वाचनको आलोकमा हामीले पहिचानको राजनीतिलाई नेपालमा हेऱ्यौँ भने पहिचानको राजनीतिले 1990s यत्राको मैले धेरै इतिहासमा गएन, गोर्खा राज्यको विस्तारदेखि अस दुई जुन मूलत नेपालमा दुईवटा पहिचानले लामो घर्षण गर्दै आएको भन्छु म चाहिँ, एउटा शासकीय पहिचान अर्को शासकभन्दा इतरको पहिचान, त्यसमा त्यो मधेस होला थारू होला जनजातिहरू होलान् मधेसी होला मुस्लिम होला लैङ्गिकता महिला होला अथवा यौनिक तथा अल्पसङ्ख्यकहरू होलान् राज्य इतरको त्यो पहिचानको रेजिस्टेन्स, यो दुईवटाको घर्षणले चलिरहेको नेपाली राज्य आइरहेको, कहिले बाहिर एक्सप्लोजन भयो विस्फोट भयो कहिले भएन त्यो अलग कुरा हो, तर असली हिन्दुस्तान बनाउनुपर्छ यो मुलुकलाई भन्ने पनि त्यो पहिचानै हो, पहिचानकै राजनीति थियो, त्यो पहिचानकै राजनीति थियो, त्यो शासकीय पहिचान थियो, तर समुदाय त्योभन्दा इतरमा थियो बहिष्कृतमा थियो, भनेपछि त्यो विभिन्न ढङ्गले मैले अघि मुन्दुमले यात्रा गर्छ भने जस्तै मधेसमा विद्रोह भयो थारूले विद्रोह गरियो अथवा विभिन्न समुदायले आदिवासी जनजातिहरूले अहिले त्यसैले पूर्वमा अहिले त्यो खालको जुन उभार ल्याइरहेछ, त्यसैले यो खालको कुरामा हेर्दाखेरि चाहिँ नोकोसी आन्दोलन जुन चलिराखेको छ गत 79 फागुनको 17 गतेदेखि जब कोशी नाम आयो लोकतान्त्रिक विधि पनि अवलम्बन नगरिकन भनेर प्रेम एक्तेनजी
भन्नुहुन्छ लोकतान्त्रिक विधि पनि जो डेमोक्रेसी जुन पर्फर्मिङ डेमोक्रेसी भइरहेछ नेपालमा कमिक डेमोक्रेसी त्यो खालको कुरा न अवलम्बन नगरिकन जसरी आयो त्यसपछि निरन्तर रूपमा विभिन्न स्वरूपमा रेजिस्टेन्स भएर पछिल्लो इलाम दुईको उपनिर्वाचन हो एउटा सन्दर्भ भनेपछि नो केबल कार मैले नो केबल कार नो कोशी इलामको उपनिर्वाचन यसले के गरिरहेछ त भन्दा अघि मैले भनेको काठमाडौँको सत् वरिपरिको भाष्य बनाउने न्यारेटिभ्स बनाउने र त्यो भाषा थ्रु मिडिया थ्रु इन्टेलेक्चुअल अघि उसले सबैले भनिराखेको त्यो रैथाने बात चाहिँ गतिशीलतामा हुँदैन भन्नेवालाहरूको त्यो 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 इन्टेलेक्चुअल त जुन काउन्ट गर्छ एकाउन्ट के गर्छ म्याटर के अरे काउन्ट गर्छ नेपालको के अरे तपाईँको त्यो मूलधारे भनेका मिडियाहरूमा त्योभन्दा फरक तरिकाले चाहिँ अब ग्राउन्डमा यो कुराहरू चाहिँ बनिराखेको छ त्यो भाषालाई चाहिँ प्रश्न गरिरहेछ च्यालेन्ज गरिरहेछ प्रश्न मात्रै गरिरहेको छैन अनि त्यो च्यालेन्ज भनेको अघि सबिनले भनिरहेको जस्तो रेजिस्टेन्सको रूपमा रियाक्सनको रूपमा मात्रै छैन अघि सबिनले भन्दै थियो नि के भन्दै थियो उनको त्यो आफ्नो डिसिप्लिन बात होला म त्यसलाई अर्को भाषामा मैले भन्छु भन्दा एक्सपोज पर्पोज पोलिटिसाइज के भन्थेँ म मेरो त्यसलाई अर्को भाषा मैले भने चाहिँ मैले अर्को त्यसलाई मैले अर्को भाषामा भने के हो भन्दा जुन भाषाले जुन जुन तरिकाले नेपालमा जुन राजनीतिको अभ्यास भइरहेछ त्यो कुरालाई यसले च्यालेन्ज मात्रै गरिरहेको छैन प्रश्न मात्रै गरिरहेको छैन विकल्प पनि सो गरिरहेछ त्यो विकल्प चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो जुन यो डेमोक्रेसीले अहिलेसम्म विकल्प दिइरहेछ यो कुरा चाहिँ मुकुमलुङलाई घोत्लेर हेऱ्यौँ भने हामीले अथवा नो कोशीलाई भोत्लेर हेऱ्यौँ भने अथवा स्थानीय रिनेमिङ नामहरू जस्तै उदाहरणको भनौँ न तल लोकल तहमा हामीले गाउँमा गयौँ भने पोखरीको नाम अतिक्रमण कोलोनियल नाम आएको भन्छ अर्को भाषामा अतिक्रमित नाम भएका नामहरू डाँडाका नामहरू रेजिस्टेन्स अथवा त्यो खालका नामहरूमा चाहिँ रेजिस्टेन्स गरिरहेछ पाँचजना दसजना पन्ध्रजना बिसजना विभिन्न माध्यमबाट त्यो सबैभन्दा इम्पोर्टेन्ट हो त्यो चाहिँ विकल्प त्यसले के गरिरहेछ त भन्दा अघि जस्तो पर्यावरण प्रकृति संस्कृति मानव जीवन र विश्व जुन जसैले अहिले सङ्कट खेपिरहेछ त्योसँग रेजिलियन्स गरिरहेछ त्यसले त्यो कुरा चाहिँ मेरो अन्तिममा त्यो कुरा हुन्छ र अन्तिममा मेरो सबको कुरा अन्तिममा चाहिँ के गर्छ भन्दा पूर्वकै म पश्चिमको मान्छेले पूर्वको विभिन्न आन्दोलनबाट पुगेर चाहिँ बुझ्दा अझ थप बुझ्दा अझ हुतुती हुँदाखेरि चाहिँ मलाई लागिराख्ने कुरा के हो भन्दा पहिचानको राजनीति गर्ने जुन त्यसको बारेमा विभिन्न बहसहरू गर्न सकिन्छ गर्नेको लागि चाहिँ यो जुन मुकुमलुङको आन्दोलन जुन नोकोसीको आन्दोलनलाई हामीले हेऱ्यौँ भने यसले चाहिँ पहिचानको राजनीतिको माङ्गेना नै गरिरहेको छ सायरेम नै गरिरहेको छ मेरो कुरा यति हुन्छ एकदम वृहत एकदम राष्ट्रिय लेभलमा एकदम त्यो तेपेन सिंहदरबारको नाक वरिपरि हुन्छ भन्ने भाष्यलाई चाहिँ त्यो मुकुमलुङको आन्दोलनले चाहिँ पहिचानको आन्दोलन र पहिचानको राजनीतिलाई नै प्रश्न गरेको छ भनेको के मेरो आर्गुमेन्ट अघि तपाईँले बुझ्नु बुझाउन सकिनँ कि मैले भनेको त्यसैले पहिचानको आन्दोलनको आयामहरू राजनीतिको आयामहरू चाहिँ फरक फरक तरिकाले देखिँदैछ है त्यो चाहिँ मुकुमलुङ हो भनेको मैले त्यसैले अब त्यो ढ्याके कुरा चाहिँ फुट्दैछ भनेको मैले अर्को भाषामा त्यो हो यसलाई यसरी बुझ्नुपर्छ होला भन्ने मलाई लाग्छ यो होइन एकदम नत्र पहिचानको आन्दोलन चाहिँ माथि यहाँ माइतीघर मण्डलमा उफ्रियो अथवा वरिपरि आयो यहाँ रत्नपाको उफ्रियो भने ठुलो ठुलो हुने तर स्थानीय तहमा गर्ने जुन आइडेन्टिटीको लागि आफ्नो तपाईँको इथोसको लागि गर्ने रेजिस्टेन्स चाहिँ सानो हुने भन्नेको त्यो जुन मिजरमेन्ट छ त्यो मिजरमेन्टमै हामीले रिभिजिट गर्नुपर्छ भनेको मैले अर्को कुरा चाहिँ अर्को चाहिँ उहाँले परिणामको कुरा गर्नुभयो म यसलाई परिणाम चाहिँ लाई पनि फेरि मेरो कुरा त केही हुन्छ त्यो मापन चाहिँ कसरी कुन कुन ढङ्गले गर्ने भन्नेमा भर पर्छ क्या हरेक आन्दोलनको एजेन्डाको मुद्दाको मिजर कसरी गर्ने भन्ने कुरा हो जस्तै यो संविधानलाई कसैले मापन गर्दा कस्तो राम्रो गरेर मापन गरिदिन्छ नि तर महिलाको दृष्टिकोणले हेरौँ त यो संविधानलाई महिलाको कोणबाट यसलाई मापन गरौँ त फेरि मिजर गरौँ त अथवा थारूको कोणबाट त्यसैले यो हो अर्को कुरा अलिक वृहत अलि लार्जर इम्प्याक्ट गर्ने भनेको अब अलि इम्प्याक्ट गर्ने गरिकन गर्नुपर्छ भन्ने उहाँको जुन स्पिरिटलाई त म एग्री नै गर्छु त्यो स्पिरिट त्यो भावना किन हामी सबै सडकमै भेटिँदैन भएकोले त्यो सडक आवाजलाई चाहिँ म उनी नै गर्छु अर्को कुरा आइडियोलोजीको कुरा गर्नुभयो उहाँले अर्थ राजनीतिको आइडियोलोजीको कुरा मेरो विचारमा त्यो अर्थ राजनीतिको आइडियोलोजी चाहिँ नेपालमा बेसी गरिकन गफ हुने कुरा चाहिँ मार्क्सवाद समाजवाद यस्तो यस्तो उदारवाद यस्तो गफ गर्छ तर हामीले बहस गर्न खोजेको कुरा चाहिँ मुन्दुमको आइडिया हो क्या आइडियोलोजी चाहिँ मुन्दुमको हो क्या आइडियोलोजी हामीले कुरा गर्न खोजेको चाहिँ के हो त्यो मुन्दुमको आइडियोलोजी अब हामीले जे कुरा पढ्यौँ जे कुरा बुझ्यौँ जे कुरा थाहा भयो त्यही मात्रै विचार भनेर अड्क्यौँ कि हामी कहीँ
त्यो होइन भन्ने खोजेको यो मेरो हामीले गर्नेको म एक्टिभिस्ट भएर पनि सोच्ने तरिका पनि अथवा म त्यसलाई अर्को भाषामा भन्दा यो तरिकाले सोच्ने कुरा गरेको है हामीले यहाँ भनेर मैले भने. अब अर्को चाहिँ मेरो कुरा लगभग सकियो उहाँको कुरामा. अर्को अर्को साथीहरूले जस्तै खुवालुङ र मुकुमलुङको बिचमा जसरी खुवालुङको अघि जर्मानजीले भन्नुभयो खुवालुङको किन एकै ठाउँ आइपुगेन यो भन्ने कुरामा चाहिँ खुवालुङसँग गाँसिएको कुरा र यो मुकुमलुङसँग गाँसिएको कुरा अलि जटिलै छ. किन भन्दा त्यो केही त ऐतिहासिक सन्दर्भमा र ऐतिहासिक समय र सन्दर्भ र मुद्दालाई हामीले त्यही ढङ्गले हेर्नुपर्ने हुन्छ. खुवालुङ चाहिँ किराँतीहरूको जुन एकदम पवित्र भनौँ न सेक्रेट लुङ त हो नै तर यो केबल कार चाहिँ बजार र क्यापिटलसँग नि गाँसियो क्या. त्यही भएर यो आन्दोलन चाहिँ हामीले पुँजीवादको विरुद्ध पनि को आन्दोलन हो एन्टी क्यापिटलिजम आन्दोलन पनि हो क्या यो हामीले अर्को भाषामा हेऱ्यो भने. किन बजार छ नि त त्यहाँ बजार आयो नि त पुँजीवादले नाफा कमिसन अघि यहाँ नि त्यहाँ त सेटिङको पो इकोनोमी छ त सेटिङ इकोनोमी छ क्या अहिले जहाँ पनि त्यो चाहिँ यसमा गजबको सेटिङ त्यो छ. त्यहाँ काङ्ग्रेस एमाले माओवादी फरक छैन एकै ठाउँ छ यो सेटिङमा ठ्याक्कै एकै ठाउँ छ क्या. त्यसैले यो खालकोलाई एन्टी क्यापिटलिस्ट क्यापिटलिस्ट मुभमेन्ट पनि हो यो हामीले यसलाई हामीले त्यसरी भन्न खोजेको. मेरो कुरा चाहिँ यति नै होला अरू कुरा छुटेपछि उ गरौँला ए साथीहरूले भन्नुहुन्छ सरी थ्याङ्क यू. नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला.